तिम्रो अर्को क्लास छ अहिले अनु अर्को क्लास छ यसपछि कति बजे क्लास छ छैन होला मामा नाम थियो रे क्लास छैन अहिले अक्सको 2 बजेबाट छ ए ल ल ओके म शेयर गर्दै गर्छु ओके सो हामीले कसरी स्क्विज गर्ने त भनेपछि 40 to 60 टाइम्स हामीले चाहिँ गर्नुपर्छ हैन अनि हामीले गर्दा चाहिँ अन 2 and 3 एन्ड रिपिट द साइकल 2 3 2 3 भनेर गरे पनि हुन्छ अथवा हामीले चाहिँ युजुअली कसरी गर्छौं त भनेपछि म तिमीलाई भोलि क्लिनिकल क्लासमा कसरी गर्ने भनेर सिकाउँछु हैन हामीले चाहिँ युजुअली 101 102 भन्छ 100 भन्दा के भन्ने 1 भन्दा के भन्ने दैट अल वी विल डिस्कस इन आवर क्लिनिकल क्लास ओके द इनिशियल प्रेशर्स चाहिँ हाम्रो कति दिनुपर्छ त भनेपछि फर्स्ट टाइम इफ वी आर डुइङ द फर्स्ट टाइम हामीले रिससिटेसन गर्नलाई भने चाहिँ हामीले के गर्नुपर्छ त भनेपछि अलिक मजाले प्रेस गर्नुपर्छ धेरै बेरसम्म हैन त्यो गर्दा चाहिँ के हुन्छ त द इनिशियल प्रेशर इज 30 to 40 हैन इनिशियल प्रेशर इज 30 to 40 किन गर्ने त भनेपछि बिकज द लङ्स इज अलमोस्ट कोल्याप्स स्टेज हैन सो फर्स्ट ब्रिदिङमा चाहिँ हामीले प्रोलङ ब्रिदिङ स्क्विज गरिराख्नुपर्छ सो द्याट यु आर गिभिङ मोर प्रेसर एन्ड द लङ्स विल ओपन सो वान्स द लङ्स विल ओपन हैन लङ्स ओपन भएपछि हामीले के गर्छौँ त नाउ फ्रम द सब्सिक्वेन्ट ब्रिदिङमा चाहिँ हामीले ओन्ली 15 to 20 सेन्टिमिटर अफ वाटर इज इनफ ओके ओके देन त्यसपछि हामीले के गर्छौं त भनेपछि हामीले हेर्छौं इफ द इन्फेन्ट निड भेन्टिलेसन विथ ब्याग एन्ड मार्क्स फर मोर देन 2 to 3 मिनट्स हैन अब जस्तै ब्याग एन्ड मार्क्स गरिराखेको छ ब्याग एन्ड मार्क्स गर्दा त के हुन्छ भने यु आर युजिङ द मार्क्स एन्ड यु आर गिभिङ द एयर अर अक्सिजन त्यो एयर अक्सिजन के हुन्छ त भनेपछि some of the air most of the air may goes into the trachea and the lungs but some of the air will also goes into the esophagus and the stomach so what will happen now the stomach will be gradually distended stomach or intestine or gradually distended भयो भने के हुन्छ it will compress the chest अनि chest will be compromised okay so if you are thinking that now this baby need more bag and mask ventilation at that time you have to insert the nasogastric or the orogastric tube पनि हामीले राख्दिनुपर्छ okay in some special situations okay this sequelae may be changed you know in choanal atresia the baby is ventilated with the mouth opening हामीले चाहिँ माउथ लाई के गर्नुपर्छ ओपन गरेर चाहिँ भेन्टिलेट गर्नुपर्ने हुन्छ इफ देयर इज अ बाइलेटरल choanal atresia बिकज choanal atresia मा के हुन्छ नोज चाहिँ पोस्टेरियरली के हुन्छ कम्प्लिटली क्लोज हुन्छ हैन posteriorly nose is atresia okay so air will not enters into the nose nose बाट air enter हुन सक्दैन so in that condition you have to keep the mouth open while during the resuscitation okay so in case of the diaphragmatic hernia okay you are not supposed to do the bag and marks ventilation so you have to do the direct ET tube insertion bag and marks ventilate गर्न पाउँदैन ET tube insert गरेपछि बल्ल you have to do the ET tube insert गरेपछि बल्ल tube and marks ventilation you have to do okay if the amniotic fluid is meconium stain and contain the एकदमै म्युकोनियम स्टेनहरु भएको छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ त ET ट्युब चाहिँ डाइरेक्ट ET ट्युब राख्नु पर्ने हुन्छ ओके अहिले हामी आउँछौं व्हाट आर द कन्डिसन वेयर यु हैव टु डु द डाइरेक्ट ET ट्युब इन्सर्सन ओके ओके नाउ अब चेस्ट कम्प्रेसन हामीले कसरी ब्याग एन्ड मार्क्स गर्ने थाहा भयो कुन कन्डिसनमा ब्याग एन्ड मार्क्स नगरिकन ET ट्युब डाइरेक्ट ET ट्युब राख्ने त्यो कन्डिसन पनि नाउ यु नो ओके नाउ चेस्ट कम्प्रेसन टु मेजर इन्डिकेसन अफ इमिडिएट एक्सटर्नल कार्डियक कम्प्रेसन कहिले गर्ने त भनेपछि कुनै पनि बेला कुनै पनि बच्चा जन्मिने बित्तिकै एनी न्यूबोर्न बेबी हुज हार्ट रेट इज लेस देन 60 at the time of birth होस्
अथवा कुनै पनि बेला तिमीले कुनै पनि बेबी देख्यो एनआइसीयू मा जसको हार्ट रेट लेस देन 60 छ भने that time you need to do the chest compression. Despite of the duration, despite of the gestational age, despite of any illness, any babies, neonates whose heart rate is less than 60 means this is an indication for doing the chest compression. Okay? Okay. अर्को चाहिँ कुनै कुनै कन्डिसनमा के हुन्छ त भनेपछि इभन द हार्ट रेट इज अबोभ 60 बट बिलो 80. ओके 80 60 भन्दा अबोभ छ तर बिलो 80 छ भने पनि कहिलेकाहीँ तिमीले चाहिँ के गर्नुपर्छ त भनेपछि हामीले चाहिँ चेस्ट कम्प्रेसन गर्नुपर्ने हुन्छ. जुन बेला चाहिँ तिम्रो 100% अक्सिजन दिँदा पनि पेसेन्ट इम्प्रुभ भइराखेको छैन भने चाहिँ त्यो कन्डिसनमा हामीले इभन इट्स बिलो 80 मा पनि हामीले चेस्ट कम्प्रेसन गर्नुपर्ने हुन्छ. ओके तर जेनरली हामीले कहिले गर्ने त भन्यो भने कुनै पनि कन्डिसनमा लेस देन 60 हार्ट रेट देख्ने बित्तिकै न्यूनेसमा यु नीड टु डु द चेस्ट कम्प्रेसन. ओके अब चेस्ट कम्प्रेसन हाउ टु डु द चेस्ट कम्प्रेसन. ओके चेस्ट कम्प्रेसन हाउ यु डु. The heart is compressed between the sternum and the vertebra. Okay, so the blood chest compression भनेको के हो त भनेपछि you are doing the artificial pumping of the heart. तिमीले चाहिँ के गरेको हो त चेस्ट कम्प्रेसन भनेको भर्टिब्रा र स्टर्नमको बीचमा तिमीले यस्तो प्रेस गर्छ कि you are doing the कार्डियकलाई पनि के गर्छ पम्प गरिराखेको बाहिरबाट तिमीले हार्टलाई के गरिराखेको पम्प गरिराखेको. Okay, so कसरी कुन मेथडबाट गर्ने त भनेपछि there are two methods. One is encircling the infant chest. यसमा चाहिँ चेस्टलाई पुरै इन्सर्कल गरेर दुईटा थम्बलाई लोअर पार्ट अफ द स्टर्नममा राखेर गर्न सकिन्छ. अर्को चाहिँ बच्चालाई सुपाइन पोजिसनमा राखेर स्टर्नमलाई चाहिँ तिमीले यो दुईटा यो म्यामिलरी लाइनमा एउटा इमेजिनरी लाइन गर दुईटा म्यामिलरी लाइनको बीचमा you make one imaginary line and put your two fingers just below that imaginary line and do the chest compression. Okay, there are two methods of chest compression. Okay, अब chest compression गर्दा अर्को के गर्ने त दुईटा मेथड कसरी गर्ने त भनेपछि in either method हैन pressure is applied vertically to the sternum so that the heart is compressed between the sternum. Vertically downward गर्नु पर्यो तिम्रो दुईटा chest compression. कुन रेटमा गर्ने त भनेपछि 1 मिनेटमा 120 टाइम्स compression गर्नु पर्यो. तिमीले के गर्छ त तिमीले 120 टाइम्स गर्नु पर्यो. कति डेप्थमा गर्ने त भनेपछि एटलिस्ट 1/2 इंच to 3/4 इंच चाहिँ तिम्रो औँला चाहिँ भित्र जानु पर्ने भयो. ओके ड्युरिङ चेस्ट कम्प्रेसन हैन भेन्टिलेसन विथ ब्याग एन्ड मास्क इज म्यान्डेटरी. चेस्ट कम्प्रेसन गरेर तिमीले चेस्ट कम्प्रेसन गर्यो भनेको मतलब यु आर पम्पिङ द हार्ट. ओके हार्ट इज पम्पिङ द सर्कुलेसन इज मेन्टेन बट देयर इज नो अक्सिजन. सो व्हाट इज द युज अफ डुइङ चेस्ट कम्प्रेसन. ओके so there must be adequate oxygenation as well. Okay त्यसको लागि हामी के गर्नुपर्छ त भनेपछि while you are doing the chest compression you also have to do bag and mask ventilation. भनेपछि 3 time chest compression गर्ने 1 time bagging गर्ने 3 time chest compression and 1 time you give the breath. Okay so with this procedure occasional breath gets delivered coinciding the chest compression and gas gets into the stomach. So orogastric tube must be धेरै लामो टाइमसम्म ब्याग एन्ड मास्क भेन्टिलेसन गर्नु पर्यो भने एकैछिन तिमीले ब्याग निकाल्ने बेलामा यु जस्ट ट्राई टु इन्सर्ट द ओरोग्यास्ट्रिक ट्युब एज वेल. ओके ओके सो देयर इज अ हेल्पिङ बेबी ब्रेथ भनेर छ हाम्रो हैन. यसमा के यो फ्लो चार्ट यु हेभ टु फलो दिस फ्लो चार्ट. सो वेदर बेबी इज क्राइङ अर नट हेर त दिस बेबी इज क्राइङ सो यु हेभ टु गो फर द नर्मल न्यूबोर्न केयर. बेबी इज क्राइङ सो ड्राई द बेबी cut the umbilical give to the dry गर बेबीलाई वार्म राख umbilical cord गर you give to the mother. That is the normal newborn care. Okay baby is not crying no crying cry गरेको छैन भनेपछि के गर्यो बेबीलाई ड्राई गर्यो स्टिमुलेट गर्यो. ड्राई र स्टिमुलेट गर्दा पनि बेबी क्राई गरेन भने you have to maintain the position है. पोजिसन मेन्टेन गरेर हामीले के गर्यो पोजिसन मेन्टेन गर्दा स्लाइटली एक्सटेन्डेड पोजिसन मेन्टेन गर्यो. त्यति गरेर बेबी क्राई गर्यो भने भइहाल्यो. पोजिसन मेन्टेन गरेर पनि बेबी क्राई गरेन भने के गर्नु पर्यो इमिडिएटली वी हेभ टु कट द क्ल्याम्प. कर्डलाई के गर्नु पर्यो कट गर्नु पर्यो. देन यु हेभ टु किप द बेबी अन द भेरी हार्ड सर्फेस एन्ड यु स्टार्ट द ब्याग एन्ड मास्क भेन्टिलेसन. ओके ब्याग एन्ड मास्क भेन्टिलेसन कन्टिन्यू गर्दा पनि बच्चाको हार्ट रेट राम्रो भएन अथवा झन् डिटोरेटिङ छ लेस देन 60 छ भने नाउ यु नीड टु डु द चेस्ट कम्प्रेसन. ओके
तर यो दिस इज वान गाइडलाइन ओके हेल्पिङ बेबी ब्रिथ भन्ने एउटा गाइडलाइन हो विच इज बेस्ड अन द युके न्यूनेटल लाइफ सपोर्ट भन्छौँ त्योमा बेस छ यसमा चाहिँ हाम्रो इन्ट्युबेसनको कुरा आउँदैन ओके सो इन्ट्युबेसन इज नट सो नेसेसरी वानली 0.5%लाई पनि इन्ट्युबेट गर्नु नपर्ने हुनसक्छ होइन 100जना बच्चा डेलिभरी भयो भने एउटा बच्चालाई इन्ट्युबेट गर्नुपर्ने हुन्छ होला सो एनएलएसमा यो हेल्पिङ बेबी ब्रिथमा चाहिँ हाम्रो यो इन्ट्युबेसनसम्मको प्रोसिडरलाई जाँदैन यहाँसम्ममै हामी गर्छौँ होइन सो दिस इज अल्सो बेस्ड अन WHO को पनि यही क्राइटेरिया छ होइन भने चाहिँ हामीले गाउँ गाउँमा गएर रिससिटेसन गर्यो भने पनि यो स्टेपसम्म मात्र गर्छौँ किनभने इच एन्ड एभ्री हेल्थ सेन्टर विल नट ह्याभ अ adequate manpower who has a knowledge or skill of doing intubation okay हाम्रो WHO को गाइडलाइनमा पनि हामी यहाँसम्म एन्ड गर्छौँ ओके सो दिस इज अनदर गाइडलाइन हेर त अमेरिकन हार्ट एसोसिएसन भनेको होइन दिस इज अमेरिकन हार्ट रिससिटेसनमा चाहिँ हाम्रो न्यूनेटल रिससिटेसनको गाइडलाइन छ दिस इज 2010 को छ पछि हामीले यहाँ हेरेर 2020 को पनि हाम्रो गाइडलाइन छ है अब 2010 को र 20 को गाइडलाइन खासै धेरै फरक छैन होइन यसमा चाहिँ के गर्छौँ look baby whether the baby is crying or not baby cry गर्यो normal newborn care मा routine care भनेको normal newborn care dry गर्ने umbilical cord काट्ने मदरलाई दिने breast feeding गर्ने that is routine care मा जान्छ if baby is not crying there is no cry है cry भएन भने के गर्ने हामीले वार्म गर्ने एयरवे लाई क्लीन गर्ने र ड्राई गर्ने बच्चालाई स्टिमुलेट गर्ने पछाडी ब्याकमा यसो चल्ने ड्राई गरेर स्टिमुलेट गर्ने त्यसपछि हामीले हेर्छौं बच्चा अझै राम्रो रेस्पिरेसन छ कि छैन हार्ट रेट राम्रो छ कि छैन हैन अब हार्ट रेट राम्रो छैन भने हामी नो छ भने हामी यो गाइडलाइनमा जान्छौं हार्ट रेट अबोभ 100 छ बच्चा ग्यास्पिङमा छैन रेस्पिरेसन राम्रो छ कि छैन हामी हेर्छौं हार्ट रेट पनि राम्रो छ ग्यास्पिङमा छैन भने फेरि हामीले के गर्छौं कन्टिन्यु हेर्छौं बच्चालाई हैन कस्तो छ हैन हार्ट रेट लेस देन बिलो 100 छ हैन बिलो 100 छ भने हामीले के गर्छौं त बिलो 100 हार्ट रेट हुने बित्तिकै हामीले के गर्छौं भेन्टिलेसन गर्छौं केले भेन्टिलेट गर्छौं ब्याग एन्ड मास्क भेन्टिलेसन गर्छौं ब्याग एन्ड मास्क भेन्टिलेसन कुनै पनि बच्चा हार्ट रेट 100 छ रेस्पिरेसन राम्रो छैन ग्यास्पिङ छ अथवा रेस्पिरेसन नै छैन भने हामी ब्याग एन्ड मास्क भेन्टिलेसन कन्टिन्यु गर्छौं कहिलेसम्म कन्टिन्यु गर्ने अराउन्ड अर्को तिम्रो 1 मिनेट कन्टिन्यु गर्छौं त्यो बीचमा हामीले के गर्छौं फेरि हार्ट रेट चेक गर्छौं हार्ट रेट 100 भन्दा माथि भयो तर बेबीले सास फेरिराखेको छैन यो कन्टिन्यु ब्याग एन्ड मास्क भेन्टिलेसन हार्ट रेट लेस देन 60 झन् डिटोरेट भयो लेस देन 60 छ बेबी इज नो मोर ब्रीदिङ नाउ इन दिस कन्डिसन यु हैव टु डु द चेस्ट कम्प्रेसन ओके स्टिल हार्ट रेट इज लेस देन 60 भएको छ भने अब चेस्ट कम्प्रेसन यु कन्टिन्यू on addition of the chest compression you have to give the epinephrine okay यो बीचमा रिससिटेसन गरेको कुनै पनि टाइममा बीचमा हार्ट रेट मोर देन 100 आयो र बेबीले स्पोन्टेनियस ब्रीदिङ आयो भने यु हैव टु गो विथ द नर्मल न्यूबोर्न केयरमा जानु पर्यो तर यसको नर्मल न्यूबोर्न केयर अलि डिफरेन्ट हुन्छ यु मोस्ट अफ दैट आफ्टर रिससिटेसन चाहिँ हामीले के गर्नुपर्छ कुनै पनि बेबीलाई ब्याग एन्ड मास्क गर्नु पर्यो अथवा हामीले इपिनेफ्रिन दिनु पर्यो भने that you have to admit the baby on the NICU. This guideline is 2020 को guideline. This is also almost same छ तर यसमा चाहिँ के छ त भनेपछि हामीले चाहिँ यसमा चाहिँ मोनिटर राख्छौं स्याचुरेसनहरु पनि मोनिटरमा हेर्छौं beyond that we also have to do the ECG monitoring हैन which is almost अलिकति हाम्रो कन्टेक्स्टमा अलि इम्पोसिबल पनि छ ECG बच्चा यस्तो गाह्रो भइराखेको हुन्छ you are doing resuscitation so panic condition त्यो बेला ECG लिड जोड्न चाहिँ अलिकति अलि फिजिबल हुँदैन तर अहिलेको हाम्रो अमेरिकन हार्ट एसोसिएसनले चाहिँ के भन्छ त भनेपछि इफ हार्ट रेट हैन तिम्रो चाहिँ बच्चा ग्यास्पिङमा छ लेस देन तिम्रो हार्ट रेट लेस देन 100 हुने बित्तिकै चाहिँ तिमी के गर लेट्स पुट ECG भन्छ अदरवाइज दिस ऑल स्टेप इज सेम लाइक दैट अफ द प्रिभियस स्टेप ओके यो स्टेप तिमीले सम्झिनलाई अलि टाइम लाग्छ हैन भोलि हामी फेरि रिपिट गर्छौं क्लिनिकल क्लासमा त्यसपछि यु हैव टु डु रिपिटेसन फर सम टाइम एन्ड देन यु विल बी पर्फेक्ट ओके यो चाहिँ हाम्रो के हो त भनेपछि दिस इज अ म्युकोनियम एक्सट्र्याक्टर हैन कुनै पनि बच्चा म्युकोनियम स्टेन लाइकर छ र बेबी क्राई गरेको छैन भने चाहिँ हामीले के गर्नुपर्छ त्यो कन्डिसनमा यु हैव टु डु डाइरेक्ट इटी ट्युब इन्सर्सन डाइरेक्ट ल्यारिंगोस्कोप राखेर इटी ट्युब राख्ने तर त्यो बेला एउटा कन्डिसन के फरक छ त भने चाहिँ इटी ट्युब राख्ने बेला नट ओन्ली इटी ट्युब यु हैव टु कनेक्ट दिस इटी ट्युब विथ दिस
meconium extractor, and then you first extract the meconium, and then only you have to do the normal intubation. Okay, this is slightly different in case of the non-vigorous meconium stent liker baby. अब मैले म्युकोनियम स्टेन नन भिगरस भन्दा तिमी अलिकति कन्फ्युज हुन सक्छौ हैन। हामी के गर्छौं त भनेपछि कुनै पनि बच्चा हामीलाई डेलिभरी रुममा बोलायो हैन, डेलिभरी रुममा बोलायो, तिमीलाई बोलाउने बित्तिकै म्युकोनियम स्टेन लाइकर छ कि छैन हामी सोध्छौं। म्युकोनियम स्टेन लाइकर छैन भने हामी अघिको जुन रिससिटेसनको चार्ट हो त्यो चार्टमा जान्छौं। तर कुनै पनि मदरको म्युकोनियम स्टेन लाइकर छ भन्ने बित्तिकै हामीले बेबी भिगरस छ कि छैन भनेर सोध्छौं। ओके, म्युकोनियम स्टेन लाइकर छ, यस। Is the baby vigorous? That is your next question. Baby is vigorous भनेको बच्चा रोएको छ, टोन राम्रो छ, हार्ट रेट राम्रो छ भनेपछि हामी फेरि के गर्छौं, बच्चालाई स्लाइटली सक्सन गर्छौं, भेन्टिलेसन राम्रो छ कि छैन हेर्छौं हैन। त्यसपछि नर्मल न्यूबर्न केयरमा जान्छौं। भनेको भिगरस बच्चा भनेको कस्तो, बच्चा रोएको, हार्ट रेट मोर देन 100 र सेल्फ रेस्पिरेसन भएको बच्चा छ भने चाहियो भने सक्सन गर्छौं, अदरवाइज नर्मल न्यूबर्न केयरमा जान्छौं। यदि बच्चालाई भिगरस छैन भनेको बच्चाको टोन एकदम कम छ, बच्चा रोएको छैन, हार्ट रेट एकदम कम छ भने हामी के गर्छौं, वी डाइरेक्ट डु द इटी ट्युब राख्छौं, इन्टुबेट गर्छौं। त्यो बेला चाहिँ हामीले के गर्छौं, अघि जस्तो म्युकोनियम एक्सट्र्याक्टर राखेर म्युकोनियम सबै एस्पिरेट गर्छौं। अनि म्युकोनियम एस्पिरेट गरेपछि बच्चा रुन थाल्यो, सबै गर्यो भने नर्मल न्यूबर्न केयरतिर जान्छौं। अझै बच्चा रोएको छैन भने हाम्रो अघिको रिससिटेसन हार्ट रेट कति छ, हार्ट रेट लेस देन 100 छ, ब्याग एन्ड मार्क्स कन्टिन्यू गर्छौं। हार्ट रेट लेस देन 60 छ, चेस्ट कम्प्रेसन एन्ड ब्याग एन्ड मार्क्स कन्टिन्यू गर्छौं हैन। त्यो प्रोटोकलमा हामी जान्छौं। ओके ओके, सो दिस एन्ड विथ माई क्लास। केही कन्फ्युजन छ तिमीलाई? Ma'am, Any you, confusion? ma'am, you के सोधेर हो मलाई? हजुर म्याम। भन भन। म्याम मेकोनियम एस्पिरेसन सिन्ड्रोममा अब त्यो हार्ट रेट लेस देन 100 आयो भने चाहिँ अब त्यहाँ ब्याग एन्ड मास्क युज गर्न मिल्छ कि मिल्दैन? किन भन्दा हामीले एल्भियोलाई भित्र जान्छ भने थियो नि त अस्ति। सुन, हामीले चाहिँ नि म्युकोनियम एस्पिरेसन चाहिँ अलि एक्सेप्सनल कन्डिसन हो। म्युकोनियम आउने बित्तिकै हाम्रो छ नि हार्ट रेट भन्दा पनि फर्स्टमा बच्चा भिगरस छ कि छैन, द्याट इज आवर फर्स्ट क्वेसन। म्युकोनियम स्टेन हुने बित्तिकै बच्चा भिगरस छ भनेको मतलब के हो, उसको हार्ट रेट पनि मोर देन 100 छ, बच्चा पिङ छ र बच्चाको आफ्नै रेस्पिरेसन आइराखेको छ। त्यो कन्डिसनमा उसको तिमीले भिजिबल धेरै म्युकोनियम छ भने हामीले म्युकोनियम सक्सन गर्छौं हैन। त्यसपछि हामीले वी क्यान डु ब्याग एन्ड मार्क्स भेन्टिलेसन। अरूमा जस्तो ब्याग एन्ड मार्क्स भन्दा पनि सक्सन गर्छौं र अनि हामी ब्याग एन्ड मार्क्स कन्टिन्यू गर्छौं। भनेपछि सक्सन त गर्नै पर्यो, किनभने ब्याग एन्ड मार्क्स डाइरेक्ट गर्यो भने एउटा के बेफाइदा हुन्छ भने सम अफ द म्युकोनियम हैन, त्यो चाहिँ के हुन्छ, इट विल ट्रिगर डाउन एन्ड इट विल लिड टु द म्युकोनियम निमोनाइटिस हुन सक्छ हैन। त्यो हुन्छ। अब बच्चा भिगरस छैन, बच्चा रोएको पनि छैन, बच्चाको टोन पनि एकदम बच्चाले निस्किने बित्तिकै एकदम ल्यालाक लुलुक छ, हार्ट रेट पनि एकदम कम छ भने हामी के गर्छौं, त्यो कन्डिसनमा चाहिँ हामी डाइरेक्ट चाहिँ हामीले चाहिँ इन्टुबेट गर्छौं बच्चालाई। ओके, डाइरेक्ट इन्टुबेसन गर्ने कन्डिसन के हो त भनेपछि एउटा चाहिँ बच्चा फ्ल्याट भयो भने, फ्ल्याट बच्चा भनेको के हो, नो हार्ट रेट नो रेस्पिरेसन भएको बच्चा भयो भने हामी डाइरेक्ट इन्टुबेट गर्छौं। अर्को म्युकोनियम स्टेन लाइकर विथ नन भिगरस बेबी, डाइरेक्ट हामीले इटी ट्युब युज गर्छौं। अर्को यु नो द बेबी इज अ डायफ्रामेटिक हर्निया, यु हेभ टु डु डाइरेक्ट इटी ट्युब इन्सर्सन बिफोर स्टार्टिङ द रिससिटेसन। ओके, अर्को केही छ? अरु केही छ? ओके, अब मेरो विचारमा सायद तिमीहरूको ऊ पनि हुन्छ होला, छिटै इन पर्सन पनि हुन्छ कि जस्तो छ, बिकज फ्रम टुडे अनवर्ड्स वी आर रिज्युमिङ द नर्मल रेगुलर एक्टिभिटिज इन द हस्पिटल। सो मेबी बाई 2 weeks तिमीहरूको पनि इन पर्सनै हुन्छ कि जस्तो लाग्छ मलाई। द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट एज यु आर इन द फाइनल इयर है। अब कति स्टुडेन्ट देखेको पनि छैन, गरेको छैन, जाँच लिन आउने बेला मात्रै देख्ला जस्तो पनि लागिसक्यो कतिजनालाई त है। ओके, अब अर्को नेक्स्ट इज टुमोरो आई हेभ अ क्लिनिकल क्लास है। मेरो विचारमा नेक्स्ट ग्रुपसम्ममा इन पर्सनै होला जस्तो छ। त्यही भएर भोलिको क्लिनिकल क्लासमा यो ग्रुपको जतिजना छ नि तिनीहरूले यु मेक sure that you know everything about the neonatal resuscitation है।
भोलि म डमी पनि लिएर आउँछु लाइब्रेरी स्किल ल्याबबाट हैन which you can see the inflation of chestहरू भएको पनि हुन सक्छ. If internet is not available in OPD, I will go to the skill lab and I will show the steps of resuscitation, ambo bags को पार्टहरू हैन त्यो सबै म भोलि तिमीलाई उसमा देखाउँछु. ओके भोलि हामी क्लिनिकल क्लास कति बजे लिन्छौँ? 10:30 10 o'clock हुन्छ म्याम 10:30 बाट गर्दा 10:30 गरौँ किनभने भोलिबाट हाम्रो पनि प्रेजेन्टेसन हुन्छ बिहान त्यही 10:30 मा गरौँ हैन अनि त्यो बेला म tomorrow we will do about the neonatal resuscitation. You go through the lecture and अरु YouTube हरुमा पनि हेर neonatal resuscitation को. If you have any confusion we can discuss tomorrow. है त? Okay? Okay. Yes, Thank you. ma'am. Thank you. Thank you, ma'am. Thank you, ma'am. Thank you, ma'am.